दर्शकवृन्द नमस्कार। बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग हुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द आजको विषयवस्तुले लागौँ। दर्शकवृन्द हजुरलाई के लाग्छ, मान्छे बाँच्नका लागि मान्छेलाई के चाहिन्छ? अक्सिजन, पानी, खाना? होइन मित्रहरू, मान्छे बाँच्नका लागि अक्सिजन, पानी, खाना मात्र होइन, मानिस बाँच्नका लागि बाँच्नुको अर्थ यानि कि मिनिङ पनि आवश्यक पर्दछ। यदि तपाईँले कोही व्यक्ति जिन्दगीदेखि निराश भएर आत्महत्या गर्न हिँडेको व्यक्तिलाई सोध्नुभयो कि तिमी किन मर्दैछौ, उसको जवाफ तपाईँले पाउनुहुनेछ, बाँच्नुकै अर्थ अब के छ र? हेर्नुहोस् त, जिन्दगी बाँच्नका लागि त अर्थ आवश्यक रहेछ नि त। जब मान्छेले जिन्दगीलाई अर्थहीन ठान्छ अनि ऊ मर्न विवश हुन्छ। द्वितीय विश्वयुद्ध पछाडि एउटा पुस्तक अत्यन्तै चर्चित भयो। त्यो पुस्तकको नाम हो म्यान्स सर्च फर मिनिङ। यो विश्व बजारमा तहल्का मचाउन सफल यो पुस्तकका बारेमा आज म हजुरहरूलाई केही कुरा बताउने छु। दर्शकवृन्द, भिक्टर फ्र्याङ्कल अस्ट्रियाका एक न्युरोलोजिस्ट र मनोचिकित्सक थिए। दोस्रो विश्वयुद्धको समयमा उनी आफ्नै परिवारसँगै नाजीहरूको कन्सन्ट्रेसन क्याम्पमा कैद भए। त्यहाँ उनले आफ्ना बुवा आमा, दिदी र पत्नीलाई गुमाए। त्यो कैयौँ पीडादायी अवस्थामध्ये पनि उनले एउटा गहिरो सत्य पत्ता लगाए। मान्छे बाँच्नका लागि अक्सिजन, पानी, खाना मात्र होइन, मान्छे बाँच्नका लागि बाँच्नुको अर्थ पनि चाहिँदो रहेछ। उनी आफैले भोग, पीडा, अपमान र मृत्युसँग नजिक हुँदा पनि जीवनमा अर्थ खोजे। उनले देखे कि जसले जीवनमा जिउनुको कुनै उद्देश्य, कुनै कारण प्राप्त गरेका छन्, उनीहरूले कठिन परिस्थितिमा पनि बाँच्ने शक्ति भेट्दा रहेछन्। दर्शकवृन्द, क्याम्पबाट बाँचेर फर्केपछि उनले आफ्नो अनुभवलाई म्यान्स सर्च फर मिनिङ नामक पुस्तकमा लेखे। त्यो पुस्तकले लाखौँ मानिसहरूलाई जीवनमा सङ्घर्षबीच पनि जीवनको मिनिङ खोज्न प्रेरणा दिएको छ। जीवनमा सबै कुरा देखियो, भोगियो, अब गर्न बाँकी केही पनि छैन। अब यो एउटी छोरीको बिहे गरिदिन पाएँ भने म सन्तोषले मर्ने थिएँ। यो अभिव्यक्ति हामीले हाम्रा हजुरबुवा, आमा बाबा वा कुनै वृद्ध मानिसको मुखबाट सुनेका छौँ होला। यस्तो वाक्य केवल दुःख होइन, यो जीवनको बाँकी अर्थ हो, बाँकी उद्देश्य हो, बाँकी जिम्मेवारी हो। कसैले कुनै दुर्घटना वा रोगले सबै कुरा गुमाउँछन्, घर, परिवार, बच्चा, श्रीमान, श्रीमती, तर अझै पनि उनीहरू बाँचिरहेकै हुन्छन्। कहिलेकाहीँ उनीहरूले भन्छन्, पहिले त लाग्दथ्यो अब बाँच्नुको अर्थ नै के छ र, तर पछि सोचेँ कि सबै मरे, म मात्र किन बाँचे होला त? पक्कै पनि मैले गर्नुपर्ने केही काम बाँकी छ, त्यसैले त बाँचेँ। यस्तै कथाहरू हामी वरिपरि सुन्छौँ। यही भावनात्मक अनुभूतिबाट जन्मिन्छ जीवनको अर्थ। दर्शकवृन्द, किन बाँच्दछ मानिस? यो प्रश्नको उत्तर खोज्दै इतिहासका महान चिन्तकहरू अगाडि सरे। सिगमन्ड फ्राइड अर्थात् मनोविश्लेषणको पिता भन्छन्, मान्छे आफ्ना इन्द्रियहरूको सन्तुष्टि खोज्छ। ऊ जति सक्दो खुसी र सुखी हुन चाहन्छ। बाल्यकालदेखि मृत्यु पर्यन्त ऊ हरेक क्षण सुखतर्फ झुकेर बाँच्दछ। आजको युवा किन मिठो खान, राम्रो लगाउन, राम्रो जीवनसाथीसँग समय बिताउन चाहन्छ? किन अरूको भन्दा राम्रो घर र राम्रो गाडी खोज्दछ? उत्तर एउटै हो, सन्तुष्टि, सुख वा मनोरञ्जन। यसरी हेर्दा फ्राइडको विचार हामी सबैको दैनिक व्यवहारमा जोडिएको देखिन्छ। तर प्रश्न उठ्छ, जब जीवन दुःखद, नितान्त पीडामय हुन्छ, तब के मान्छे मरिहाल्छ र? दुःखमा पनि त मान्छे बाँच्नेको हुन्छ त। यहाँनिर फ्राइडको विचार अपुरो देखिन्छ। मान्छे किन बाँच्दछ भन्ने प्रश्नको खोजी गर्दै गर्दा फ्राइडको विचारलाई चुनौती दिँदै अल्फ्रेड एडलरले भने, मान्छे सुखको होइन, शक्तिको खोजीमा बाँच्दछ। शक्ति भन्नाले केवल शारीरिक बल मात्र होइन, सम्मान, सत्ताको पहुँच, सामाजिक मान्यता पनि शक्ति नै हो। ब्रान्डेड घडी, महँगो मोबाइल, अग्लो घर, सुन्दर अनुहार र सिक्स प्याक शरीर। युवाहरू इन्फ्लुएन्स बढाउने दौडमा छन्। टिकटकमा भ्युज, इन्स्टाग्राममा लाइक, युट्युबमा सब्सक्राइबर खोज्दैछन् उनीहरू। युवा युवती, विद्यार्थी, कर्मचारी सबै म अझ उच्च स्थानमा पुगो भन्ने चाहनाले बाँचिरहेका हुन्छन्। नेताहरू कुर्सीको मोहमा, पदको भोकमा छटपटाइरहेका छन्। कसैलाई पनि दोस्रो हुनु छैन, सबैको चाहना पहिलो हुनु छ। एडलर भन्छन्, इन्फेरियोरिटी कम्प्लेक्स अर्थात् मान्छेभित्र हुने हीन भावनाबाट मुक्त हुनका लागि मानिस सुपेरियर बन्न खोज्दछ, त्यसैले ऊ शक्तिका लागि बाँच्दछ। तर यहाँ पनि प्रश्न उब्जिन्छ कि यदि शक्ति गुम्यो भने नि, रोग, दुर्घटना, वृद्धावस्थाले शक्ति खोस्यो भने के बाँच्ने आधार सकिन्छ त? पद नै खोसिए पनि, रूप र मान्यता गुमाए पनि मान्छे मरि त हाल्दैन। किन?
दर्शकवृन्द, यहाँ आएर अल्फ्रेड एडलर पनि आफ्नो तर्कमा चुकेका भेटिन्छन्। दर्शकवृन्द, एडलर पछाडि नित्सेले भने मान्छे बाँच्नुपर्ने कारणले गर्दा बाँच्दछ। नित्सेको दर्शन अझै गहिरो छ। उनले भने ही हु हैज व्हाई टु लिभ क्यान बियर अलमोस्ट एनी हाउ। जोसँग बाँच्नुपर्ने बलियो कारण छ ऊ जुनसुकै कठिनाई र चुनौती झेलेर पनि बाँच्न सक्दछ। नित्सेले मानिसहरूको जीवनको वास्तविक शक्ति उसको अर्थ हो भन्ने देखे। अर्थात् एक आमाले श्रीमान गुमाइन्, दुःख भोगिन्, तर छोरा छोरीका लागि बाँचिरहन्। एक सैनिकले आफन्त गुमाए तर देशको सुरक्षाका लागि सम्झेर अगाडि बढिरहे। एक विद्यार्थी गरिबी सहेर पनि पढाइ रोकेन किनकि यो आफ्नो परिवारलाई नयाँ भविष्य दिन चाहन्थ्यो। यो नै मिनिङ हो, यो नै जीवनको अर्थ हो। र यही दर्शनलाई मनोविज्ञानमा रूपान्तरण गरे डाक्टर भिक्टर फ्राङ्कलले। दोस्रो विश्वयुद्धको बेला भिक्टर फ्राङ्कलले नाजी कन्सन्ट्रेसन क्याम्पहरूमा निकै दुःख पाए। आफ्ना साथीहरू मात्रै होइन, आफ्नै परिवारका धेरै सदस्यहरू त्यहाँ गुमाए, तर उनी अन्ततः बाँचेर फर्किए। भिक्टर फ्राङ्कल भन्छन्, जसले जीवनमा कुनै बाँच्नुपर्ने बलियो कारण पाए तिनीहरूले त्यहाँको पीडा कसरी सहने भन्ने क्षमता पनि निर्माण गर्दै गए। तर क्याम्पमा ती साथीहरू ग्यास च्याम्बरमा गए, धेरैले हार मानेर आफै आत्महत्या गरे, जसले जिउनुपर्ने बाँच्नुपर्ने कारण गुमाए। त्यसैले फ्राङ्कलको जीवित रहनुको रहस्य कुनै जादु होइन, त्यो थियो उद्देश्य अर्थात् बाँच्नुको अर्थ। फ्राङ्कलको कथाले हामीलाई परिस्थितिले तपाईँलाई तोड्न खोजे पनि यदि तपाईँसँग बाँच्नका लागि बलियो कारण छ भने त्यो कारणले तपाईँलाई अगाडि बढाइरहन्छ, जीवित राख्छ। फ्राङ्कलले जीवनको अर्थ 3 तरिकाले खोज्न सकिन्छ भनेका छन्। 1 नम्बर हो कर्म अथवा योगदान। जीवनको अर्थ हामीले दिने योगदानबाट आउँछ। हाम्रा कामले, सृजनाले, सेवा वा सृजनात्मक भावनाले मानिसले अर्थ भेट्टाउँछ। त्यही वृद्ध आमाले भन्नुभएको कुरा सम्झौँ न, छोरीको बिहे गरिदिन पाएँ भने म आनन्दले मर्ने थिएँ। यो वाक्यले स्पष्ट देखाउँछ कि उहाँका लागि जीवनको बाँकी अर्थ त्यो जिम्मेवारी हो, अर्थात् छोरीको बिहे। त्यस्तै एक बुवाले जसले छोरालाई डाक्टर बनाउने सपना पूरा गर्न दिनरात काम गरिरहेका छन्, त्यो बुवाका लागि अर्थ छोराको भविष्य हो, छोरा डाक्टर बनेको हेर्नु हो। यहाँसम्म कि सानो व्यवसाय चलाउने मानिस पनि आफूले कसैलाई रोजगारी दिएकोमा गर्व गर्छ। त्यो कर्म, त्यो सृजना नै उसका लागि अर्थ हो। नेपालका एक पूर्व शिक्षकले सेवानिवृत्तपछि एउटा पुस्तक लेख्ने लक्ष्य बनाए। उनले भने, मैले पढाएको ज्ञान अब किताबमा राख्नु छ। यति किताब लेखुन्जेलसम्म म जसरी पनि बाँच्नुपर्छ। त्यो किताब उनका लागि जीवनको बाँकी अर्थ हो। दर्शकवृन्द, भिक्टर फ्राङ्कलका अनुसार जीवनको अर्थ खोज्ने दोस्रो तरिका हो प्रेम र सम्बन्ध, लभ एन्ड रिलेसनसिप। प्रेम, समर्पण र भावनात्मक सम्बन्धबाट पनि हामीले जिन्दगीमा अर्थ खोज्न सक्छौँ। फ्राङ्कलले भनेका छन्, वी क्यान फाइन्ड मिनिङ थ्रु लभ इभन इन द एब्सेन्स अफ पर्सन, आवर लभ फर देम गिभ्स अस पर्पस। यदि जसलाई हामीले माया गरिरहेका छौँ, यदि यो जीवित छैन भने पनि उसका उपरमा यदि हाम्रो माया सत्य छ भने त्यसले हामीलाई जिउनुको अर्थ दिन्छ। एक श्रीमतीले दुर्घटनामा श्रीमान गुमाएकी थिइन्। उनी भन्छन्, पहिले त लाग्थ्यो म पनि मरेरै जाउँ, श्रीमानसँगै जलौँ, तर 2 छोरीको आँखा हेर्दा लाग्यो बाबा त मरे, यदि म पनि मरे भने कसले हेर्छ त यी 2 छोरीलाई। त्यसैले उनी उठिन्, पढाइ, जागिर सबै सम्हालिन्। आज उनी महिलाहरूलाई आत्मनिर्भर बन्ने संस्था चलाउने गर्छिन्। प्रेमले मानिसलाई अद्भुत शक्ति दिन्छ। बुवा आमा भएर सन्तानलाई राम्रो बनाउने सपना, जीवन साथीका लागि बाँच्ने जाँगर, समाजमा शिक्षा र प्रेम फैलाउने इच्छा, यी सबै प्रेमबाट उत्पन्न उद्देश्यहरू हुन्। दर्शकवृन्द, फ्राङ्कलका अनुसार जिन्दगीको अर्थ खोज्ने तेस्रो तरिका हो पीडामा अर्थ देख्ने। फ्राङ्कलका अनुसार पीडालाई अर्थ दिएर बाँच्न सकिन्छ। जब पीडा अनावश्यक लाग्छ नि, तब हामी हार्छौँ, तर जब हामी भन्छौँ मलाई यो पीडाले केही सिकाएको छ, तब त्यो पीडा नै बाँच्ने कारण बन्छ। एक उदाहरणका लागि, एक युवकले सडक दुर्घटनामा आमा बुवा दाजुभाइ सबै गुमाए। धेरै समय उनी डिप्रेसनमा बिताए। तैपनि पछि उनले आफैलाई भन्न थाले, सडक दुर्घटनाले मेरो परिवारका सबै सदस्यको जीवन लियो, अब म चाहन्छु कसैको जीवन पनि अब सडकमा नगुमोस्। उनले सडक सुरक्षा सम्बन्धी चेतनामूलक कार्यक्रमहरू जिन्दगीभरि चलाउने निर्णय गरे। यसरी आफ्नो काम मार्फत उनले आफ्नो पीडामा अर्थ भेट्टाए। फ्राङ्कल भन्छन्, सफरिङ सिजेज टु बी सफरिङ द मोमेन्ट इट फाइन्ड्स अ मिनिङ। तपाईँको पीडा रहँदैन जब तपाईँले त्यो पीडामा अर्थ
भेट्टाउनुहुन्छ भने अस्ति जेनजी आन्दोलनमा धेरै युवाहरूले ज्यान गुमाए। पक्कै पनि आफन्त र आमा बाबालाई निकै पीडा भयो, तर त्यो पीडामा तिनै आमा बाबाले अर्थ खोज्ने प्रयास गरे। ठिक छ, मेरो सन्तानको रगतले देशको विकास हुन्छ, व्यथिति र भ्रष्टाचार हट्छ भने मेरो सन्तानको मृत्युलाई पनि म सहज स्वीकार गर्न तयार छु। यो हो पीडालाई पनि अर्थ दिने प्रयास। नेपालमा युद्ध पीडितहरूले लेखेका कविताहरू, बालविवाह विरुद्ध लड्ने महिलाहरू, यौन शोषणबाट बाँचेर महिला अधिकारका लागि आवाज उठाउने आवाजहरू, यी सबै पीडाबाट उत्पन्न अर्थहरू हुन्। जीवन जतिसुकै पीडामय किन नहोस्, जबसम्म तपाईँको मनले भन्न सक्छ कि म अझै बाँकी छु, अझै केही गर्न बाँकी छ, त्यस दिन तपाईँको जीवन अर्थपूर्ण हुन्छ। अर्थले तपाईँलाई बाँच्न मात्रै होइन, अरूलाई बचाउन पनि प्रेरित गर्छ। फ्र्याङ्कलको दर्शन यही हो। यदि तपाईँ अहिले अन्धकारमा हुनुहुन्छ भने त्यो अन्धकारभित्रै तपाईँको अर्थ लुकेको छ। खोज्नुहोस्, पत्ता लगाउनुहोस् अनि बाँकी जीवनलाई अर्थपूर्ण बनाउनुहोस्। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।